अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायीहरू सड़क आन्दोलनमा नभई उद्योग व्यवसायमा लागेर उत्पादन बढाउन आवश्यक रहेको बताएका छन्। तरलता तथा बैंक ब्याज दर वृद्धि लगायतले उद्योग व्यवसायीहरूका समस्या समाधानको लागि निजी क्षेत्र, राष्ट्र बैंक, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सहितको कार्यदलबाट प्राप्त सुझावका आधारमा काम भइरहेको उनले उल्लेख गरे। उद्योगी व्यवसायीहरूले सड़क रोज्नु नहुने भन्दै सरकारले कुनै पनि व्यवसायी सड़कमा आउनुपर्ने वातावरण नबनाउने उनले आश्वासन दिए। सरकार व्यवसायीहरूका समस्या समाधान गर्ने नीति निर्माण गर्न निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको मन्त्री शर्माको भनाइ छ। समस्याहरू अझै हल भएनन् भनिसकेपछि मैले सिङ्गो सरकारको मुख्य केन्द्रमै क्याबिनेटमै यो विषयलाई राखेर व्यवसायहरूका समस्याहरूलाई कसरी हल गर्ने भनेर त्यहाँ एउटा लामै छलफल मैले रिपोर्टिङ सम्मान्य प्रधानमन्त्री कहाँ गरेको छु र सम्मान्य प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नु पर्यो अब प्रधानमन्त्रीजीको स्तरबाट भनेर मैले अनुरोध गरेको छु। व्यवसायहरूको यो माग छ, आज व्यवसायहरू व्यवसायमा हुनुपर्छ, व्यवसाय सडकमा हुने होइन। म तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँले सडक रोज्ने होइन, कोही पनि व्यवसाय सडकमा जानु पर्दैन। तपाईँहरू नीति निर्माणमा रहेका हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ, अनि सडकको कुरा किन रोज्नुपर्ने तपाईँहरूले? होइन, चुनाव सकिसक्यो, पाँच वर्षमा चुनाव गर्ने भए पछि गर्नु होला, अहिले तपाईँहरूको काम होइन त्यो। अहिले तपाईँहरू उत्पादनमा लाग्नुहोस्, तपाईँहरू व्यवसायमा लाग्नुहोस्, यो कुरा म आग्रह गर्न चाहन्छु। मन्त्री शर्माले कोटा परिवर्तन गरेर पिपिए खुला गर्ने निर्णय भइसकेकोले सम्बन्धित निकायलाई तत्काल पिपिए खुला गर्न आग्रह गरे। पिपिए खुला नगर्दा धेरै व्यवसाय मार्कामा परेकाले तत्काल खुला गर्नुपर्ने भन्दै मन्त्री शर्माले नेपालमा उत्पादन भएको विद्युत अपुग भएको बताए। अब विद्युत बेच्ने जमाना नभएको भन्दै विद्युतलाई हाइड्रोजन बनाएर तेल आयात गर्ने, देशमा इन्धन निर्यात गर्ने, देशमा पुर्याउने सरकारको लक्ष्य हुनुपर्ने उनको भनाइ छ। बर्खायाममा हामीले अलिकति खेर जाने अवस्था भयो, त्यो पनि हाम्रो पूर्वाधार तयार नभएको कारणले हो। खेर जाने हुन्न त्यो, त्यो बिक्यो मतलब त्यसलाई बेच्यो समयमा प्राधिकरणले, म धन्यवाद दिन चाहन्छु। त्यो खेर जान पाएन तर हामीलाई आवश्यक हुने विद्युत उत्पादन भएको, अब त विद्युत बेच्नै पर्दैन, अब त हामी त्यसलाई यहीँ वस्तु बनाएर बेच्न सक्छौँ। विद्युत बेच्ने जमाना गयो, अब त हाइड्रोजन बनाएर अब तेल आयात गर्ने देशबाट इन्धन निर्यात गर्ने देशमा पुर्याउने हाम्रो अबको लक्ष्य हो, हाम्रो अबको योजना अब त्यतातिर जाने हो। यतातिरको बहस चलिरहेको छैन, मैले बार बार यो कुरा गरिराखेको छु। ग्रिन एमोनिया बनाएर हामी त्यो दिशातिर अगाडि बढ्ने हो, कोइला होइन, अब ग्रिन एमोनियाले त्यसको काम गर्ने, त्यसबाट सबै इन्धनका कामहरू गर्न सक्ने अवस्था सिर्जना भइसक्यो, प्रविधि त्यहाँ पुगिसक्यो, त्यस कारण विद्युत बिक्री गर्ने कुराको कोही अर्थ छैन। मन्त्री शर्माले अटो व्यवसायीहरूले उठाएको 50% एलसी मार्जिन लगायतका व्यवस्थाको म्याथप नहुने स्पष्ट पारे। अटो व्यवसायीहरूका माग सम्बोधन गर्ने पक्षमा रहेको भन्दै उनले अर्थतन्त्रमा समस्या गर्न नदिने गरी अगाडि बढ्नुपर्नेमा जोड दिए।